जीवात्मा चेतन शिव मूल आवेदन करी को लाश जीव लाश जीव लो
જે કહી રહ્યા ન માર્ને કહ્યા તમે આવી કહીએ મારજો ને ત્યારે જીવ જીભ શબ્દ કો પરિભાષા કહ્યું છે કામ ક્રોધ ભય મચાતે મોહ લોભ કઠોર જન્મ મૃત્યુ સકાર પણ્યમ શોક સ્તંદ્રા છડા પ્રસાદ તૃષ્ણા લજ્જા જરા દુઃખમ વિષાદ હર્ષ હે વત એ ભેદોષ સમાયુક્ત સજીવ ઇતિ કથ્યતે સજીવ સ સ મહત્વ યુક્ત ભાઈ તત્વ રંગતમ ગુણ રાગેણ ગુણ રાગે રંજિત ભાઈ તો નાને જીવ ભણે અર્કો જ્યાં આપણું બસ્ત જો આપણું છે તો તમે જીવદો છ જો આપણું સ્વયં સમય જીવદો છ ર ઉપર જ્યાં બસ્ત તેલા પણ જીવિત બનાવશે ત્યારે બનામ જીવ લાગે બ્રાહ્મણ નો યો જીવ તત્વ જ્યાં બસ્ત તેલા જીવદો બનાવશ પુણ્ય કે પછી તો ઉસકો સામગ્રી મળશે જીવો જપતિ સર્વદા જીવે ભગવાન ભક્તિ જશરે અગ્નિ કો જ્વાલા આકાશ તિરધાંશ પાણી આકાશમાં પૂરી પુનઃ ફરકે રહાંશ તપે આગોકો જ્વાલો આગો બાલુ હુંચ ને આગો તો આગોકો જ્વાલો કથા ફરકેકો હુંચ પૂરો મુંડો હુંચ આગોકો જ્વાલો હા જો કાલે સ્વપ્ન મહારે સ્વપ્ન કરતીલે સ્વપ્ન તાવરે સ્વપ્ન આરીલે સ્વપ્ન તર આગોકો મુંડો હુંચ કહો પૂર તો જ્ઞાની આત્મો અંશલાઈ અંશરે કહીલે પણ ત્યાગ ન શકતેન અને માથે ખ્યાલે પણ ભક્ત પહેલા આપને અંશી ભૂતિ નામ પૃથ્વી માટોકો ટુકડાકો બાવળકો પૃથ્વી હોય બરોબર આરોપો અંશી વાળીકો સૂર્ય હોય ને હોય ને અરે આગળ જતી તળ હકેલ લાગો તારા ફરકી છે આપને પાવ કિર બધા પેલા ફરકી છે અરે આપને પાવ તો ભયંકર તો આગળ ચાલો બોલમાં ઉદય આવે છે બરોબર સૂર્ય ભગવાન આકાશ પાણી માટે તળ ધરતા
पानीको आमा पानीको पिता समुद्रको दिमा माटोको विश्व माथि फ्यालाउनु टुक्रो माथि गरेर धर्मले कतै आउँछ किनभने आफ्नो अंशलाई अंशले कहिल्यै पनि त्याग्न सक्दैन। राधे राधे बुझ्नुभयो। त्यस्तै मानिस ईश्वर त्यस्तै मानिस ईश्वर पत्र नाम बधाउँछ अंश जीव छय नित्य अंशी सम्झान अंश जीव छय नित्य नित्य जीवात्मा अंश हो नित्य अंश हो एक दिन भएको अंश होइन नित्य अंश हो। महिपांश जीव लोके जीव भूत सनातन यो सनातन शब्द आयो सनातन यहाँ कतिका झगडा हुन्छ सनातन शब्द आयो सनातन के आयो ध्यान दिएर सुन्नुहोला के आयो अरे सनातन सनातन भनेको हिजो पनि त्यस्तै रूप थियो आज पनि त्यस्तै रूप छ भोलि पनि त्यस्तै रूप छ। ब्रह्मसूत्रमा एउटा सूत्र आएको छ अन्त्यावस्थितो भए नित्यत्वात् विशेष अन्त्यावस्थितो भए नित्यत्वात् विशेष जीवात्माको अन्तिम अवस्थामा जुन स्थिति रहन्छ उभय नित्यत्वात् उभय उभय माने द्वितीय अवस्थामा जन्मिँदा जुन अवस्थामा हुन्छ मर्दा जीवात्मा त्यही अवस्थामा हुन्छ कहिले पनि जीवात्मा ब्रह्म भन्ने यो अब अरू सूत्र पनि गयौँ गुहाम प्रविष्ट आत्मा नभित्तर दर्शनात्मक सूत्र हृदयरूपी गुफामा दुईटा पंक्षी बस्छन् दुईटा दुईटा एउटा नाम जीवात्मा एउटाको नाम परमात्मा कतिवटा बस्छन् अरे तपाईँ भित्र तपाईँ र तपाईँको पिता हुनुहुन्छ तपाईँ भनेको जीवात्मा छोरो तपाईँको पिता भनेको परमात्मा यो दुईटै सँगै बस्छन् सँगै यहीँ भित्र बस्छन् ब्रह्मसूत्रले यस कारणले हाम्रो पिता को रहेछ भगवान् हाम्रो पिताको अरे भगवान् हाम्रो सर्वस्वको भगवान् हाम्रो रक्षकको भगवान् हाम्रो संरक्षकको भगवान् हाम्रो अभिभावकको भगवान् हाम्रो पिताको भगवान् हाम्रो माताको भगवान् हाम्रो स्वामीको भगवान् हाम्रो सारथीको भगवान् हाम्रो सखाको भगवान् हाम्रो बन्धुको भगवान् हाम्रो सम्पत्तिको भगवान् भगवान् कहाँ जानु भन्ने यो प्रश्न ज्ञान ज्ञान स्वरूपं च हरेण भेदं शरीर संयोग वियोग योग्यम् अब क्या आयो अन्हि जीवं प्रतिते अभिन्नं जीवात्मा अहं छ अहं भन्ने सिद्ध गर्न अरूले भन्न सकेन हि शब्द आएको छ यहाँ अणु हि ए आमा हो स्नायुजी भएका आमालाई याद गरेर ध्यान दिएर अणु भनेको त अणु भएको अणु भने सानो साह्रै सानो कस्तो अरे अणु भनेको कस्तो अरे साह्रै सानो अणु हि शब्द आयो अणु भनेको चाहिँ काम सकिएको थियो नि अणु हुन्छ है जीवात्मा भन्ने सक्यो हे किन थप्नु पर्यो हे हे भने के भन्यो हे भनेको निश्चय निश्चय गरेर भनेको जस्तै ओ त्यो फलाना यता जाँदै थियो मैले देखेकै के मैले देखेकै हो कहिले के कहिलेको के अर्थ लाग्यो कहिलेको के अर्थ लाग्यो निश्चय निश्चय बाट कहिलेको के अर्थ लाग्यो निश्चय
निश्चय वाचक माने यसमा कुनै दायाँ बायाँ तल माथि छैन, यथार्थ र सत्य हो, मैले देखेकै हो। छोडी पहिले के अर्थ लाग्यो? निश्चय संशय रहित, शङ्का रहित, निश्चय पूर्वक किटान गर्नुपर्छ। कहिले पनि मैले देखेकै, मैले देखेकै हो भने कुरा सक्नु सक्दैन। म भिड्नु पर्यो भिड्छु, लड्नु पर्यो लड्छु, मुद्दा गर्नु पर्ने गर्छु, भिड्नु पर्यो भिड्छु, मैले देखेकै हो, मेरो आँखाले देखेको हो भनेर परिशब्द प्रयोग गरे। जस्तै यहाँ यी शब्दको अर्थ निर्माण भगवान हुनुहुन्छ, जीवात्मा अनु नै हो। त्यसो भए ब्रह्मस्तुन त्यसो भन्दैन, फेरि प्रश्न वेदान्तले त्यसो भन्दैन त। आत्मा विभु हो, व्यापक हो, आत्मा सर्वव्यापक हो भन्छ, तपाईँले त अणु भन्नुभयो नि भन्दाखेरि निर्माण भगवान् महर्षि ज्योतिदास यसको उत्तर दिनुहुन्छ। के भन्नु उत्तर भने जीवात्मा जहाँ आत्माको विभु शब्द आएको छ, विभु माने व्यापक, अब हामी व्यापक भन्ने जहाँ शब्द आएको छ, त्यो शब्द इतराधिकार होइन। यो आत्मा त अणु होइन, सर्वव्यापक भगवान हो नि, सबै भगवान हुनु भन्दाखेरि इतराधिकारा भन्नु। इतराधिकारा शब्दको अर्थ के हुन्छ भने आमा इतर भनेको अर्को पक्षलाई लिएर भनेको राधे राधे कुरा बोल्नुको इतराधिकारा माने अर्को पक्षलाई लिएर, अर्को पक्ष माने एउटा भगवानको पक्ष र जीवात्माको पक्ष, दुईवटा पक्ष हुन्छ संसार। महर्षि ज्योतिदास नै भन्नुहुन्छ न अणु जीवात्मा अणु होइन, आत्मा अणु होइन भन्छ नि शास्त्रले भन्दाखेरि इतराधिकार अर्को आत्मा लिएर होस्, मलाई आत्मा दुईवटा हुन्छ, एउटा जीवात्माको आत्मा एउटा परमात्माको आत्मा राधे राधे। अब बुझ्नुको कुरा आत्मा कतिवटा हुँदा रहेछ? जीवात्माको आत्मा र परमात्माको आत्मा। त्यहाँले जीवात्मा अणु नै छ, परमात्माको आत्मा व्यापक छ, जीवात्माको आत्मा अणु छ अणु, यो कुरा निश्चय गरेर आचार्यले भन्नुभयो। तपाईँहरू मान्नुहुन्छ र ज्ञान स्वरूप अब फेरि प्रश्न उठ्यो, जीवात्मा अणु हो भनेर कहाँ लेखेको छ? फेरि प्रश्न उठ्यो, फेरि कठोर शब्द भन्छ अणु प्रमाण, जीवात्मा अणु नै हो। स्वरूपमा मुण्डको परिषद जीवात्मा अणु नै हो राधे राधे। भागवत के भन्छ? सूक्ष्म जीव अत्यन्त सानो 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 भन्दा सानो चाहिँ जीवात्मा। अघि अस्ति भने हामी तालाको सदरागस्य सदरा कल्पितस्य त भागो जीव सविज्ञेय, यो केशको टुप्पोलाई टुप्पोलाई काट हजार टुक्रा बनाउनु, त्यसलाई पनि हजारौँ टुक्रा बनाउँदा जो शेष रहन्छ जीवको परिणाम त्यही हो। यस कारण यी सबै प्रमाणको आधारमा आचार्य भन्नुहुन्छ अनन्यम जीवात्मा अणु छ शान्त छ। यदि शान्त भएको भए बोल्नु कसरी जान्थ्यो? फेरि प्रश्न, ठुलो भएपछि गोलो जाँदै जाँदैन नि, गोलो जानु छैन हामीले, यी छैन गोलो को पो जाने, हात नम्बर भैकुण्ठ को पो जाने, मरेपछि मुक्ति कतालाई चाहियो? यस्तो हकमा पद दसैँले मुक्ति हुन पाइन्छ? खाएको समय दाल चामल लड्डु पिँडा पुडी सब्जी भरिबाट लगाएर भुटेको ठ्याएर छ, अनि यस्तो कहिले कि यसरी मरेको मुर्दा सास ब्याप्दै डङडङ गराउने शरीरलाई लिएर गोलो जान पाइन्छ? Thank you.
यस कारणले यो शरीरले भगवत प्राप्ति सम्भव छैन। यो शरीर तपाईँले कसैले पाउनुहुन्न भगवान्। ए मैले भगवान् देखेँ भन्नु त विचार, भगवान् देखेँ भन्नु त त्यहाँ पहिला टेम विचार हो क्या साथीलाई आएको सपना ठ्याक्कै कृष्ण मध्ये त हो राम्रो यस्तै यस्तै मरेको सिनु शरीर भगवान् देख्छ यदि व्यक्ति भने अर्जुनले गीतामा के भने द्रष्टुमिच्छामि ते रूपम ऐश्वर्यम पुरुषोत्तम, हे पुरुषोत्तम कृष्णहरूको दिव्य स्वरूप देख्ने इच्छा छ मलाई भने नि भएन भएन रे कालिन्दीले भएन विराज भएन द्रष्टुमिच्छामि ते रूपम, हे रूपम द्रष्टुमिच्छामि तिम्रो रूपमा देख्न चाहन्छु। भगवान्ले उत्तर दिनुभयो न त माम सकेते द्रष्टु मै नैव सुतक्षु सहा, तिम्रो आँखाले मलाई देख्नै सक्दैन, तिम्रो आँखाले मलाई देख्नै सक्दैनौ। अब अर्को भन्छन् भगवान् हजुरलाई देख्नु छ, भगवान् भन्नुहुन्छ तिम्रा यी दुई आँखाले मलाई देख्दै देख्दैनौ। राधे राधे किन नदेख्ने, यो आँखा पञ्च महाभूतको हो कि, यो कान आकाश तत्त्वको शब्द हो पञ्च महाभूतको हो, रचना तिब्रो पञ्च महाभूतको हो, यो नाकको पुवाल पञ्च महाभूतको हो, यो छाला चन्द्रा पञ्च महाभूतको हो। पञ्च महाभूत भन्दा भगवान् माथि हुनुहुन्छ। त्रिवेद गुणमय भावे हे विश्वमिदं जगत मोहितं नापि जानाति कै मोहितं नापि जानाति मामेव्य परमं ते हाम्रो शरीर सत्व रज तम गुणले बनेको छ, यस कारणले ती त्रिगुणको बनेको शरीरद्वारा त्रिगुणापि भगवान् श्री कृष्णजीले देख्नै सक्दैन। कहिले तपाईँले कहिले देख्न सक्नुहुन्न, त्यसमा भगवान् पाइँदैन त, भगवान् पाइँदैन त भन्दा फेरि उत्तर दिव्यं ददामि ते चक्षु पश्यमे योगमश्रु, दिव्यं ददामि ते चक्षु चक्षु दिव्य आँखा दिन्छु म के भन्नु भगवान्ले के दिने अरे भन्नु सबैले दिव्य आँखा दिन्छु म आँखा दिन्छु भने यो आँखा दिएको होइन भगवान्ले अर्जुनको सामान्य दिव्य आँखा थियो त भगवान् अर्जुनले भगवान्लाई हेरिरहेका थिए तै पनि भगवान् भन्दै यो आँखाले मलाई देख्दैन अप्ठ्यारो भएन। जुन अर्जुनले भगवान् श्रीकृष्णलाई सामान्य हेरिरहेको छ भगवान् भन्दै यी आँखाले देख्दैन हेर्नु। अब अर्जुनका कुरा यस्तो छ भने तपाईँ आँखालाई उद्धार गर्नु, भगवान्ले अर्जुनलाई उपदेश दिँदै भन्नुहुन्छ हे अर्जुन तिमीले मलाई देख्दैनौ, न तुमाम सकेते द्रष्टु मै नैव सुतक्षु सा नित्यं ददामि ते चक्षु पश्यमे योगमश्रु, म तिमीलाई दिव्य आँखा दिन्छु अनि मैले दिएको आँखाले तिमीले देख्छौ तिम्रो आँखाले मलाई देख्न सक्दै। अब हेर्नु समस्या, यो अहिले तपाईँ टुलटुल मलाई हेर्दै हुन्छ नि यो आँखाले भगवान् देख्नुहुन्न रहेछ। त्यही भएर हामी राति सुतेका बेला सपना देख्छ भगवान् देख्छौँ दिउँसो देख्दै कसै भगवान् देख्नु आज उठ्ने बाटोमा हिँड्दा ओहो त्यहाँ त औरङ्गाबादका मठमा पुगेको थिएँ शङ्करका कृपा पत्र लिएर भगवान् रुख उभिनु भएको छ म त झलक्कै देखिने हौ भगवान् कसैले सुनेको छैन कहीँ सुनिँदैन हेराले घर घर गएका बेला चाम्रे खाएर सुतेर मध्ये बाह्र बजे खासेर त्यतिखेर आँखा बन्दा हुन्छ भगवान् देखिन्छ। यसको अर्थको चाहिँ ती आँखा देख्नु रहेछ त्यो देख्न अर्कै आँखा हुँदो रहेछ, भगवान्लाई देख्न यी आँखाले हुँदो रहेछ।